यो विनियोजन विधेयक 2081 अन्तर्गत आज छलफलमा तोकिएका मन्त्रालयहरूको एकमुष्ट छलफलका निम्ति म यहाँ ती माथि छलफल गर्न उपस्थित भएको छु। सबभन्दा पहिला म तथ्यमा यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। तथ्यभन्दा ठुलो कुनै जात, धर्म, सम्प्रदाय, पार्टी केही पनि हुन्न। राणाकालमा एउटा इस्तिहार जारी भयो र टाउको बुझाउनेलाई इनामको घोषणा भयो। यो विक्रम सम्बत 1906 सालको कुरा हो। इस्तिहार जारी कसमाथि गरिएको थियो भन्दा अछामका बलबीर बकाबीरसम्मको बारेमा। उनको पुरा नाम बलदेव कुँवर थियो। त्यही इस्तिहार जारी भए अनुरूप उहाँको टाउको काटेर ल्याइयो र बुझाइयो। इनाम लिनेले इनाम लिए। बलबीर बाकाबीर पहिलो शहीद हुनुभएन किनभने उहाँ कुँवर हुनुहुन्थ्यो, उहाँ मगर हुनुहुन्थेन। मगर यो बजेटको प्रस्तोता मगर हुनुहुन्छ, त्यसो भएको हुनाले इतिहासको यो तथ्यलाई उहाँले देख्नु भएन। जबकि प्रथम शहीद लखन थापा 1933 सालमा, उहाँको शहादत 1933 सालमा भएको थियो। 27 वर्षपछि शहादत प्राप्त गर्ने प्रथम शहीद, 27 वर्ष अघि शहादत प्राप्त गर्ने कुन शहीद हो? यो संसदले पर्छ भने अध्ययन टोली बनाउने हो कि के गर्ने हो? म यो अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, विभिन्न आन्दोलनका बारेमा, शहादतका घटनाका बारेमा उल्लेख छ। म शहीद लखन थापालाई सम्मान गर्छु, तर प्रथम शहीद हो कि होइन यो विवादको निरूपण यो संसदले गरोस्। अनि यहाँ 52 सालको जनयुद्ध भनिएको छ, म त्यसलाई जनयुद्ध थिएन भन्दै आएको मान्छे हुँ। त्यस हिसाबले आफ्नो भोइस यहाँ रेकर्ड गराउन चाहन्छु। राजकीय भाषामा, औपचारिक भाषामा यसलाई यो संसदले, संविधान सभाले, शान्ति सम्झौताले सबैले स्वीकार गरेको सशस्त्र द्वन्द्व हो। सशस्त्र द्वन्द्वको घटना स्वीकार गरिएको विषय हो। 2052 सालको जनयुद्ध भनेर गौरवका साथ उल्लेख गरिएको छ। त्यसको पिताजी नै भन्छु म सशस्त्र सङ्घर्षका हिसाबले, कम्युनिस्ट आन्दोलनका हिसाबले। 2028 सालको झापा आन्दोलन, झापा विद्रोहको यहाँ किन उल्लेख नगरिएको? त्यसो भएर म भन्न चाहन्छु, यही नखु छेउमा नेपाली कङ्ग्रेसका चारजना योद्धाहरूलाई पञ्चायतले जेलबाट बाहिर लगेर हत्या गरेको थियो। त्यो घटनाका शहीदहरूलाई सम्झिनुपर्ने जरुरी, यो नठान्नुपर्ने, यो कस्तो पूर्वाग्रह हो? 2035 सालमा गोलघरबाट रातारात चाहिँ निकालेर क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई फाँसी दिएको थियो। पञ्चायतका विरुद्ध फाँसीमा चढाइएका योद्धाहरूलाई नसम्झिने यो कस्तो पूर्वाग्रह हो? बजेटको सुरुवातको पहिलो दोस्रो बुँदादेखि नै यो चिजहरू भएको हुनाले म यो तथ्य यहाँ संसदको रेकर्डमा अनुरोध गराउ अभिलेख गराउन चाहन्छु। सामान्य सभामुख महोदय, बजेट राम्रो छ, म सत्ता पक्षको सांसदका हिसाबले यो भन्नै पर्छ। प्रधानमन्त्रीज्यूले 3 करोडभन्दा साना योजना नछुट्याउने भन्नुभएको थियो। मैले होला त नि भनेको थिएँ, तर आए 75,000 माथिका। 3 करोडका योजना त बिरलै बिरलै छन्। बजेटमा सन्तुलन चाहिँ छैन है प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू। आवश्यकता आधारित, निड बेसिसमा आधारित छैन, पक्षपातपूर्ण छ र मन्त्रीमुखी छ। र एउटा नेपाली भनाइ छ, आफ्नो हात जगन्नाथ। जसले बनायो, जसले विनियोजन गर्यो, त्यो आफ्नो हात चाहिँ जगन्नाथ गरिएको छ। मैले अरू राष्ट्रिय रूपमा धेरै कुरा भन्दिनँ। मैले अर्थमन्त्रीज्यूलाई बधाई दिँदा उहाँले आफै भन्नुभएको थियो, हाम्रो साझा काम गर्ने एउटा अवसर मिलेको छ। साझा काम के भने, एउटा बडो संयोग छ,
रोल्पा भएर प्युठान जानुपर्छ अर्थमन्त्रीज्यू, तर उहाँले आफैले उक्काएको विषय बजेटमा मैले देखिनँ, स्यालको सिङ हराए जस्तो हराएको छ। 63 वर्ष अघि थालिएको भालुवाङ प्युठान मोटर बाटोमा चाहिँ पैसा छुट्याइएको छैन। भौतिक पूर्वाधार मन्त्रीज्यू बाहिर निस्किन थाल्नुभयो, मैले उहाँको ध्यान आकर्षण गराएर बोल्दैछु, उहाँलाई मैले लिखित रूपमा दिएँ, भेटेँ कार्यकक्षमा, उहाँ इन्जिनियर, उहाँले नक्सा बनाउनु भयो, यो बाटो यसरी हो भनेर नक्साङ्कन गर्नुभयो, आशा पलाएको थियो। तर भालुवाङ चकचकेको बाटो चाहिँ अगाडि बढेन, त्यसमा पैसा परेको छैन। शहीद मार्गमा केमा रोल्पातिर 10 अर्ब बजेट जाँदा मैले धेरै मागेको थिएन, 16 करोड र बहुवर्षीय गर्दा 4 वर्षमा 84 करोडमा त्यो 2 लेन बन्छ। त्यो बाटो अर्थमन्त्री जन्मिनुभन्दा पहिले, म जन्मिनुभन्दा पहिले, आजको रोल्पा जिल्ला जन्मिनुभन्दा पहिले 18 साल अगाडि रोल्पा जिल्ला थिएन, त्यो अगाडि थालिएको मोटर बाटो, 63 वर्ष अगाडिदेखि थालनी भएको मोटर बाटो, हाम्रा बाजेले बाबुले श्रमदान गरे, मभन्दा 2 वर्ष जेठी मेरो दिदीले पनि त्यो बाटोमा श्रमदान गरेको म सम्झन्छु। त्यो बाटोका निम्ति 16 करोड चाहिँ हामीले भिख मागेका थियौँ। यो खालको बजेट विनियोजन, यो कस्तो खालको विनियोजन हो म भन्न चाहन्छु। अझ इतिहासको यो तथ्यप्रति पनि म यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। भौतिक योजना तथा पूर्वाधार मन्त्री माननीय रघुवीर महाशेठ र ऊर्जा तथा जलस्रोत एवं सिँचाइ मन्त्री माननीय वर्षमान पुन मन्त्रीमण्डलमा भएको बेला 2076 साल जेठ 6 गते एउटा निर्णय गर्नुभएको छ, भालुवाङ चकचके लिबाङ माडीचौर दारबोट भनेर आफू जन्मिनुभन्दा, आफ्नो जिल्ला जन्मिनुभन्दा अगाडिदेखिको मोटर बाटोलाई नेसनल हाइवेबाट कटौती गरिएको छ। मैले व्यक्तिगत रूपमा दुवैजना महोदयहरूलाई भेटेर पनि भने, प्युठानमा फागुन 18 गते सर्वदलीय छलफल हुँदा यो विषय पहिलोचोटि जानकारी भएपछि मैले दुवैजनालाई भने, तर त्यो सच्चाइएन। नेसनल हाइवे 53 सङ्केत नम्बर त्यो पूर्वाग्रहपूर्ण छ, प्युठानी जनताको भावना विपरीत छ, वाह्यत छ, त्यो सच्चाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। किनभने 18 साल अगाडि रोल्पा जिल्ला थिएन, दारबोट थिएन, लिबाङ थिएन, र त्यहाँभन्दा अगाडि जाने कुनै बाटो थिएन। मदन भण्डारी राष्ट्रिय राजमार्ग त्यही बाटोबाट गइराखेको छ। अहिले यो ढङ्गको चाहिँ पक्षपातपूर्ण काम गरिएको छ, म यो कुरा राख्न चाहन्छु। भौतिक योजना तथा पूर्वाधार मन्त्रीज्यू, योजनाको बारेमा तपाईँलाई स्थलगत जानकारी छैन भने म स्वर्गद्वारी आश्रम घुम्न चाहिँ निम्तो गर्छु, यो चाहिँ रोस्टमबाट स्वर्गद्वारी आश्रम आउनुहोस्, त्यहाँबाट सद्बुद्धि प्राप्त गर्नुहोस्, र त्यो चाहिँ कटौती भएको जुन नेसनल हाइवेवाला जुन चाहिँ तपाईँहरूले पक्षपातपूर्ण काम गर्नुभएको छ त्यो सच्याउनुहोस् भन्ने कुरा म राख्न चाहन्छु। दीपक गिरिजीलाई म धन्यवाद भन्न चाहन्छु, प्युठानको नाम लिनुभयो। भालुवाङ भीमगिठे सडक 4.5 महिनादेखि सम्पूर्ण कागजात पठाइएको छ, त्यहाँबाट ठेक्काका लागि अनुमति आएको छैन। त्यो कहिले ठेक्का लाग्छ मन्त्रीज्यू? वार्ता कहिले गर्नुहुन्छ? ऋणमा बनाउने योजनामा कहिले हो त्यो चाहिँ ठेक्का लाउने? तपाईँले अरू धेरै विनियोजनमा पक्षपात गर्नुभएको छ भने पनि यो ठेक्का लगाइदिनुहोस्, यो ठेक्काको काम अगाडि बढाइदिनुहोस्। एक्जिम ब्याङ्कको सहयोगको यो चाहिँ सडकको ठेक्का लगाइदिनुहोस्, यदि लगाइदिनुहुन्न भने सक्दिनँ भनेर हात उठाउनुहोस्, हामी अरू विकल्प खोज्नेछौँ। 12 वर्षदेखि यो सडकका कारणले प्युठान कति पछाडि परेको छ भन्ने कुराको आक्रोश त्यहाँ चाहिँ प्युठानको जनसमुदायमा छ, म यो कुरा राख्न चाहन्छु। र म अरू धेरै कुरा भन्दिनँ, भालुवाङ प्युठान मोटर बाटो डबल लेन बनाउने गरी बहुवर्षीय ठेक्का तपाईँले लगाउनु भएन भने यो के फरक पर्यो, के फरक पर्ला? म अरुणा लामाको एउटा गीत मात्रै सुनाउँछु, म धेरै तपाईँहरूले गरिदिइहाल्नुहुन्छ भन्ने आशावादी छैन। पोहोर साल खुसी फाट्यो जतन गरी मनले टालेँ, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टालेँ, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। मन्त्रीज्यू, सत्ता गठबन्धन सरकार पक्ष प्रतिपक्ष यी चाहिँ परिवर्तनशील कुरा हुन्, मन्त्रीको जिम्मेवारी पनि सधैँका लागि त्यो रहिरहन्न, यो हेक्का रहोस्। तर कुरा के हुन्छ भने तपाईँले गरेको पक्षपात, तपाईँले गरेको पक्षपात मात्रै पनि होइन, तपाईँले गरेको उपेक्षा, उपेक्षामा परेका सबै जिल्लाहरूले त्यसलाई चाहिँ अभिलेखबद्ध गरेका छन्,
म भन्न चाहन्छु, म जन्मेदेखि म जान्ने भएदेखि सुनेको दाखाकवाडी बर्जीबाङ सोत्रे सडकको नाम अहिले पनि तपाईँका बजेट पुस्तिकामा आइराखेका छन्, तर त्यहाँ बाटो बन्दैन। यस्ता वाहियात योजनाहरू समावेश नगर्नुहोस्, काम गर्नुहुन्न भने नगर्नुहोस्। गत वर्ष 650 पुलहरूका योजनामा राख्नुभयो, 90 पुल निर्माणका निम्ति अर्थ मन्त्रालयमा सहमतिमा पठाउनु भयो। प्युठानको खबाङ बेसी गाबै खोला पुल थियो, त्यो पुल सहितको सहमतिका निम्ति, निर्माणको सहमतिका निम्ति ठेक्का लाउनका निम्ति गएको अर्थले सहमति दिएन। एउटा पुल पनि बनाउनुहुन्न वर्षमा सङ्घीय सरकारले, यो सरकारले। अनि यो चाहिँ कागज र मसी खेर किन फाल्ने? 750 पुल छन्, जबकि त्यसमा 29,00,000 तपाईँले बजेट राख्नु भएको छ। वर्षमा एउटा जिल्लाको एउटा पुल बनाउन सक्नुहुन्न भने यो चाहिँ जनताको आँखामा छारो हाल्ने गरी यस्ता चाहिँ शीर्षकहरू किन राख्नुहुन्छ? म यो कुरा राख्न चाहन्छु र के भन्न चाहन्छु भने, समग्रतामा जनतामा आशा जगाउने काम तपाईँहरूले जब गर्नुभएको छैन भने समीकरण बदलिएर के हुँदो रहेछ र मान्छे बदलिएर के हुँदो रहेछ र पात्र बदलिएर के हुँदो रहेछ र नियत र नियति बदलिँदैन भने र जनताको जीवनमा हरियाली ल्याउने काम हुन्न भने यस्ता चिजको अर्थ हुने रहन्छ। म अन्तिममा के भन्न चाहन्छु भने, यो सदनमा राष्ट्रपतिज्यू विदेशमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि विदेश गएर आउनुभयो छिमेकमा, परराष्ट्र मन्त्रीज्यू यहाँ हुनुहुन्छ। यो संसदको परम्परा, राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदा संसदलाई जानकारी दिने काम प्रधानमन्त्रीले गर्ने हो, तर यो संसदले अहिलेसम्म जानकारी पाएको छैन। प्रधानमन्त्रीज्यू फर्केर पनि पुरानो भइसक्नुभयो, राष्ट्रपतिज्यू भ्रमणमै हुनुहुन्छ। यो संसद यसरी बेखबर हुने गरी कस्तो खालको अभ्यास गर्न थालिएको, म त आश्चर्यचकित छु। यो खालको अभ्यासले कस्तो अभ्यास चाहिँ भविष्यको पुस्तालाई सिकाउँदै हुनुहुन्छ? तपाईँहरू सुध्रिने कहिले हो? म यो कुरा चाहिँ राख्न चाहन्छु र यो बजेटमा जे कुरा आएका छन् कार्यान्वयन भयो भने राम्रै होला। सहरी विकासमा गएका वा भौतिक पूर्वाधारतिर गएका योजनाहरूका बारेमा म केही भन्दिनँ, ती कार्यान्वयन गर्ने, ठेक्का लगाउने, भदौभित्र ठेक्का लगाउने काम हुने, परिणाम निकाल्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न? परीक्षा यहाँ छ, कागजमा छुट्याइएका योजनाले केही फरक पार्दो रहन्छ। विगतका वर्षहरूमा पनि त्यस्ता धेरै भए, अहिले पनि धेरै गर्नुभएको छ। ठुला ठुला पुस्तक छापेर पनि केही हुँदो रहन्छ, जनताको जीवनमा साना साना तपसिलका काम गर्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न? म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु र कैयौँ सन्दर्भमा मान्य सदस्य समय सकियो, धन्यवाद। विज्ञानले आफ्नो उत्पादनलाई समय अनुसार नयाँ नयाँ भर्जनमा अपडेट गर्छ र संस्कृति र परम्परामा पनि ठुलो रूपान्तरण हुँदै नेपाली समाजमा आइराखेको छ। पूर्वतिर हामी मुन्दुमी समाज किराँती बिजुवाले चिन्ता बस्ने तरिका पनि बदलिसक्यो, अनि हामी मान्छे मरेको बेला 13 दिन छाक बार्ने 8 दिन 5 दिन हुँदै आज 1 दिनमा झरौँ। हिन्दू समाजमा बिहेमा खोडा जगाउँथ्यो, त्यो पनि अहिले छोड्दै ल्यायो। तर हाम्रो विकासे प्रवृत्ति पानी घट्टा घुमे झैँ 1 वर्षमा 365 दिनमा 1 फन्को घुमेर फेरि त्यही ठाउँमा आइपुगेको छ। सभामुखमा चाहिँ समय छैन, तथापि सोरसरात लागेको छ, कर्मकाण्ड गर्नु परेकै छ। मेरो कुरा मन्त्री र मन्त्रालयप्रति छैन, समग्र प्रवृत्तिप्रति छ। 7 मिनटमा म सबै मन्त्रालयको भन्नु पनि सक्दिनँ। प्रधानमन्त्रीको चिन्ता थियो हामी बजेटलाई संशोधन गर्ने बाटोमा पुर्याउँछौँ, 3 करोडभन्दा तल त हाल्दै नहाल्ने रणनीतिक योजनाहरू बनाउँछौँ। हामीले त कैयौँ मागहरूलाई 3 करोडदेखि तलको ल्याउँदै नल्याउनु है भन्दै पनि हिँड्यौँ। तर दुःखका साथ भन्नै पर्छ सभामुख महोदय, विनियोजन दुःखका साथ, त्योभन्दा अगाडि अर्थमन्त्रीले लिएको बजेट पनि ठिकै थियो भन्दै सबै लाग्यो, तर दुःखका साथ भन्नुपर्छ, विनियोजन विधेयकसम्म आउँदाखेरि सङ्घीयता विरोधी र असन्तुलित बजेट आएको स्पष्टै देखियो। सङ्घीयताको जन्मदाता सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्री भएको बखतै सङ्घीयताको बदनाम गर्ने, असफलता पार्ने डिजाइन मार्फत आएको हो कि? सङ्घीय प्रणालीलाई खाने किरा कुन कालो सुरुङमा लुकेर बसेको छ, यसको छिटो पत्तो लाउनुपर्छ। सहितको सपना र व्यवस्थालाई यसले कमजोर पार्छ सभामुखमा।
मन्त्रीज्यूहरूप्रति मेरो कुनै दोषारोपण छैन, यो त परम्परा हो, आज बसेको पनि होइन। गत वर्ष हामी पनि मन्त्री थियौँ, राष्ट्रिय सभामा हामी उत्तर दिँदै थियौँ, माननीय सांसदहरूको उत्तर जटिल जटिल थियो। एकजना मन्त्रीज्यूले त अर्को वर्ष तपाईँहरूको सम्पूर्ण समस्या समाधान गर्छु भनेर भनिदिनु भयो। सिंहदरबार गएर सोधियो तपाईँले कसरी सक्नुहुन्छ त्यति जटिल प्रश्नहरूको उत्तर दिनुभन्दा, उहाँले भन्नुभएको थियो अर्को पाला म पनि हुन्न ऊ पनि हुन्न भनौँ। किन भन्दा माननीय सदस्यको राष्ट्रिय सभामा छ महिना मात्रै टाइम रहेछ, राजनीति त म्युजिकल चेयर जस्तो छ, कुन दिन निस्किनु पर्ने हो थाहै थिएन, उहाँले ठिकै भन्नुभएको रहेछ। अब राष्ट्रिय सभालाई हाम्रो विकासे प्रवृत्ति कति रूढिवादी छ सभामुख महोदय, मेरो पनि अलिकति निर्वाचन क्षेत्रको कुरा गर्छु। आजभन्दा 10 वर्ष अगाडि भेली ब्रिज लगाएको, 5 वर्ष अगाडि पक्की पुल लगाएर अहिले गाडी कुद्छ, त्यहाँ पनि भेली ब्रिजको योजना छ। अब नदीमा फेरि लागेको 3 वर्ष भयो, अहिले टेन्डर लागेको छ पक्की पुलको निम्ति, त्यहाँ पनि फेरिको कार्यक्रम छ। एउटा योजना 3 ठाउँमा लेखिएको छ, नचिनेको योजना त कति हो कति। निर्वाचन क्षेत्रको प्राय टोल र घर पनि हामी चिन्छौँ, किनभने 4 चोटि निर्वाचन लडिसकेको मान्छे हो, तर योजना चिन्दैनौँ। यसले पनि खर्च गर्न नसक्ने कारणमध्ये यो एउटा कारण हो जस्तो लाग्छ सभामुख दाई। नीतिभन्दा नेता प्रधान, विकासको बाटोले देश बन्दैन, प्राथमिकता र आवश्यकताको निर्धारण आजै गर्नुपर्छ सभामुख दाई। पक्की पुल 4000 भन्दा बढी बन्दैछ आजको तथ्याङ्कमा होला, तर एउटा पुल बन्नुको निम्ति 20 वर्ष लाग्छ। एउटा पुल 20 वर्ष बन्न लाग्छ भने मुलुकमा आर्थिक र सामाजिक क्षति त्यसले कति पुर्याउँदैछ, यो वर्ष कति बनाउने यकिन गरौँ। सामाजिक न्याय र विकासको दृष्टिकोणबाट नेपाललाई बुझिएन सभामुख महोदय। हामी यो ठाउँमा बस्दैले गाउँ बुझ्दा हामीले सहर बुझिनौँ, सहर बुझ्दा हामीले गाउँ बिर्स्यौँ, पूर्व बुझ्दा पश्चिम बुझिनौँ, तराई बुझ्दा पहाड बुझिनौँ, पहाड र हिमाल बुझ्दा तराई बुझिनौँ, उच्च जाति बुझ्दा निच्च जाति बुझिनौँ, शासक बुझ्दा शोषित बुझिनौँ। हामी विदेशको र अन्तरिक्षको कुरा त गर्छौँ, तर हाम्रो गाउँ हामीले बुझेकै छैनौँ सभामुख महोदय। गाउँमा स्कुलको ठुला ठुला भवन छ, पढ्ने केटाकेटी छैन, स्वास्थ्य चौकी छ, सिट्टामोल छैन। हामीलाई भोट दिने मान्छेलाई पनि त बिरामी हुँदा बाँच्न मन लाग्छ होला, आफ्नो नानीहरूलाई पढाउनु मन लाग्छ होला। त्यही भएर गाउँ अहिले बसाइसराइले सुन्ने भइसकेको छ सभामुख महोदय। 1 घन्टादेखि एउटा घरदेखि अर्को घर पुग्ला 2 घन्टा लाग्छ, 50 लाख खर्च गरेर गाडीको बाटो पुऱ्यायो, 50 करोड खर्च गरेर बिजुलीको पोल पुऱ्यायो, पुऱ्याइदिएको भोलिपल्ट उनीहरू बसै जान्छ सभामुख महोदय। योजनाबद्ध र उत्पादन बिनाको पूर्वाधारले नेपाल मान्छे बेच्ने हटिया बन्दैछ। बहुराष्ट्रिय कम्पनीद्वारा उत्पादित वस्तु किन्न नसकेर मान्छेहरू विदेश जान बाध्य छन् सभामुख महोदय। अन्तर्राष्ट्रिय विमानस्थल आज प्रस्थान बिन्दु चाहिँ रुने ठाउँ र आगमन चाहिँ हाँस्ने ठाउँ जस्तो भएको छ सभामुख महोदय। र हामीले यो विकासको परम्परागत नीतिलाई छिटोभन्दा छिटो बदल्नै पर्छ। हामीले राष्ट्रिय सहमति गरेर बदलिदिउँ, हामीले राणा फेक्न सक्यौँ, राजा फेक्न सक्यौँ, यो यति नीति हामी किन परिवर्तन गर्न सक्दैनौँ, हामीले दिने सन्देश गणतन्त्रमा के हो, अतीतको भारी हामीले अब फ्याँकिदिनुपर्छ। अतीतको भारी हामीले फ्याँक्नु सकिएन भने फेरि पनि हामीलाई हिजो भएको र आज भएकोमा कुनै अन्तर हुँदैन सभामुख महोदय। र हामीलाई पनि अनुभव छ, हामी पनि मन्त्री भएको मान्छे हो, 1 अरब 20 करोड पर्यटन विभागमा थियो हाम्रो पैसा, तर 700 पुरानो योजनाहरूलाई हामीले सम्बोधन गर्नै पर्ने बाध्यता थियो। यस्ता प्रकृतिको तपाईँको चाहिँ हाम्रो नीतिले, यस्तो प्रकारको हाम्रो परम्पराले, यस्तो प्रकारको प्रवृत्तिले किमार्थ नेपाल बन्न सक्दैन। शहीदको सपनामाथि हामी छौँ, शहीदको सपनाले देखाएको बाटो र नेपाली जनतालाई को बिचमा हामीले गणतन्त्रमा गरेको प्रतिबद्धता पुरा गर्नको निम्ति हामीले छिटै र भविष्यमा यो परम्परागत नीतिलाई बदल्नै पर्छ। धन्यवाद।